के तपाईँ आफ्नो कम्प्युटर ल्यापटप अति नै स्लो भएर ह्याङ भएर हैरान हुनुहुन्छ? यदि यस्तो समस्या तपाईँको कम्प्युटरमा छ भने आज म तपाईँहरूको लागि मेरो आफ्नो अनुभव, मेरो कम्प्युटर पनि अति नै ह्याङ हुने, स्लो हुने समस्या थियो र मैले के कस्ता तरिका अपनाएँ, के कस्ता टेक्निक अपनाएँ र मेरो कम्प्युटरले फास्ट चलेको छ भन्ने बारेमा मेरो आफ्नो अनुभवहरू, मैले आफूले प्रयोग गरेका तरिकाहरू तपाईँमाझ सेयर गर्न म चाहन्छु। तपाईले सबैभन्दा पहिला कम्प्युटर ह्याङ हुने, स्लो हुनेका धेरै कारणहरू हुन सक्छन्। त्यही पनि हामीले केही यस्ता तरिकाहरू, केही यस्ता टेक्निकहरू, केही यस्ता सेटिङहरू मिलायो भने कम्प्युटर फास्ट हुँदो रहेछ भन्ने मैले बुझेँ। त्यसको लागि सबैभन्दा पहिले तपाईँले के गर्नु होला भने जुन तपाईँको सर्चमा गएर, सर्च बटनमा गएर हैन, तपाईँले यहाँ टीएक्सके टास्क म्यानेजर भनेर तपाईँले टाइप गर्नु होला। तपाईँले टास्क म्यानेजर भनेर सर्च गर्नेबित्तिकै तपाईँले यहाँ टास्क म्यानेजरको एप देख्नुहुन्छ, तपाईँले ओपन गर्नु होला है। त्यसपछि तपाईँले यहाँनिर धेरै कुरा देख्नुहुन्छ। त्यसमा तपाईँले स्टार्टअपमा जानु होला र तपाईँले यहाँ यसमा तपाईँले तपाईँको कम्प्युटरमा भएका सफ्टवेयरहरू, प्रोग्रामहरू, एप्सहरू देख्नुहुन्छ र तपाईँलाई सबै एप्सहरू तपाईँले प्रयोग गर्नुहुन्न। हामीले के निश्चित एप्स मात्रै प्रयोग गरेका हुन्छौँ र तपाईँलाई नचाहिने कुरा एप्सहरू पनि धेरै हुन्छन्। यसमा तपाईँले के गर्नु होला, जुन कुरा आफूले प्रयोग गरिँदैन, प्रयोगमा आउँदैन, त्यसलाई तपाईँले के गर्नु होला, त्यसलाई डिजेबल गर्नु होला। जस्तै मैले यहाँनिर हेर्नु मेरोमा एडोब गामा लोडर भन्ने छ, मैले त्यसलाई के गर्छु, तपाईँले यसमा माउस, ल्यापटप छ भने तपाईँको माउसमा डबल क्लिक गर्नु होला, त्यसपछि डिजेबल गर्नु होला यसरी हैन। त्यसै गरी तपाईँ इन्डेक्स भन्ने मेरो यहाँनिर छ, मैले प्रयोगमा ल्याउँदिनँ यसलाई पनि मैले के गर्छु, त्यसरी डबल तपाईँको कम्प्युटर छ भने माउसको राइट क्लिक गर्नु होला, नत्र ल्यापटपमा तपाईँले डबल क्लिक गर्नु होला, डिजेबल गर्नु होला है। यसरी आफूलाई नचाहिने जुन एप्सहरू छन् त्यो सबैलाई तपाईँले डिजेबल गर्नु होला। यसले गर्दा कम्प्युटर के हुन्छ, तपाईँको फास्ट चल्ने सम्भावना हुन्छ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा के छ भने विन्डोज हेर्नुपर्छ, विन्डोज अपडेटको कुरा। तपाईँ सेटिङमा जानु होला अथवा तपाईँले डाइरेक्ट सर्चमा गएर विन्डोज अपडेट पनि टाइप गर्न सक्नुहुन्छ हैन। तपाईँ सेटिङमा गइसकेपछि सेटिङमा तपाईँको कम्प्युटरमा तपाईँको कम्प्युटर हेरी हुनसक्छ, तपाईँको कुन विन्डोज छ, यसमा तपाईँले लास्टमा विन्डोज अपडेट भन्ने अप्सन देख्नुहुन्छ हेर्नुहोस्। अथवा तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ, सर्चमा गएर हैन, तपाईँले यहाँनिर विन्डोज अपडेट भनेर तपाईँले टाइप गरेर पनि तपाईँले हैन, यहाँनिर तपाईँले विन्डोज अपडेट पनि देख्न सक्नुहुन्छ। यसरी हेर्नु त विन्डोज अपडेट सेटिङ भनेको छ हैन, सेटिङबाट गएर जान पनि सकिन्छ। डाइरेक्ट हामी सर्चमा हामीले विन्डोज अपडेट भनेर टाइप गर्न पनि सक्छौँ। यसरी तपाईँले यो खोलिसकेपछि तपाईँले देख्नुहुनेछ यहाँनिर हेर्नु मेरोमा अप टु डेट छ है। त्यही पनि तपाईँले यदि अप टु डेट छैन, यहाँ तपाईँको कुनै येल्लो साइन छ, कुनै खालको अर्को साइन छ भने तपाईँले यहाँ क्लिक गर्नु होला। मैले पनि यहाँ चेक फर अपडेट्स हैन यसरी क्लिक गर्न सकिन्छ। यहाँ चेक फर अपडेट्स भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अर्कोमा यसैमा तपाईँले सिस्टममा अथवा तपाईँको सेटिङमा गइसकेपछि तपाईँले प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ। हेर्नु त प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन छ, फोल्डर छ, त्यहाँ जानु होला र तपाईँले सुरुमा विन्डोज सेक्युरिटी भनेर देख्न सक्नुहुन्छ। अथवा तपाईँ आफै विन्डोज सेक्युरिटी भनेर पनि सर्चमा टाइप गर्न सक्नुहुन्छ र विन्डोज सेक्युरिटीमा गइसकेपछि हामीले क्लिक गरिसकेपछि ल हेर्नु त यहाँ देखाउँछ प्रोटेक्सन एरियाज भन्छ हैन। अनि मैले यहाँनिर मेरोमा यो भाइरस थ्रेड प्रोटेक्सन भनेको छ, एक्सन रिकमेन्डेड भन्छ, कुन चाहिँमा के हैन। यसरी तपाईँलाई यहाँ अरू सबैमा निलो टिक लागेको छ भने भाइरस थ्रेड प्रोटेक्सन विन्डोज एक्सन रिकमेन्डेड भनेको छ। मैले अहिले यसमा यसलाई क्लिक गरिनँ किनकि फेरि विन्डोज रिस्टार्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ भिडियो रेकर्ड गर्दैछु। त्यसै गरेर मैले अर्को तपाईँलाई इम्पोर्टेन्ट सेटिङ देखाउन गइरहेको छु। तपाईँ के गर्नु होला भने तपाईँले सर्चमा गएर डिस्क है, DISK डिस्क क्लिनअप भन्नेमा जानु होला है। महत्त्वपूर्ण छ यो पनि। डिस्क क्लिनअपमा जानु होला, सर्च गर्नु होला, टाइप गर्नु होला, त्यसपछि ओपन गर्नु होला। हेर्नु त ओपन गरेपछि तपाईँले यहाँनिर देखाउँछ ओके गर्नु होला है। ओके गरेपछि तपाईँको यहाँनिर क्लिनअप हुन्छ, यसलाई ओके गर्नु होला हैन। त्यसै गरेर डिलिट फाइल्स भन्छ, यसरी आर यु स्योर यु वान्ट टु पर्मानेन्टली डिलिट दिस फाइल्स भन्छ। अनावश्यक फाइलहरू हुन्छन् त्यसलाई डिलिट गर्न सकिन्छ। ओके, यहाँ डिलिट हुँदैछ है। त्यसै गरेर अर्को चाहिँ महत्त्वपूर्ण छ, सर्चमा जानु होला तपाईँ। त्यसपछि तपाईँ यहाँ गएर DISK डिस्क लेख्नु होला हैन। अनि तपाईँ के लेख्नु होला, FRAGMENT भनेर लेख्नु होला है। डिस्क फ्र्यागमेन्ट भनेर तपाईँले यहाँनिर यसरी DISK FRAGMENT भनेर तपाईँले यहाँनिर टाइप गर्नु होला यसरी। अनि तपाईँको डिस्क फ्र्यागमेन्ट एन्ड अप्टिमाइज भन्ने छ है।
एप देख्नुहुन्छ डिफ्र्यागमेन्ट हैन डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ डाइरेक्ट तपाईँले डिस्क लेख्नु पर्दैन है तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ डिफ्र्यागमेन्ट भनेर पनि तपाईँले डिफ्र्यागमेन्ट भनेर पनि सर्च गर्न सक्नुहुन्छ सर्च बक्समा डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ भन्ने जानु होला त्यसरी ओपन गर्नु होला है ओपन गर्नु होला ओपन गरेपछि तपाईँले यहाँ अप्टिमाइज गर्नु होला यसरी है अप्टिमाइज गर्नु होला यो अप्टिमाइज हुन्छ त्यसपछि तपाईँले यसलाई इन्टु गर्न सक्नुहुन्छ त्यसै गरेर तपाईँले अर्को काम के गर्नुपर्ने हुन्छ भने यसको महत्त्वपूर्ण कुराहरुमा तपाईँले विन्डोज प्लस की बटन हेर्नुस् है विन्डोज प्लस सरी आर बटन सँगै क्लिक गर्नु होला यसरी विन्डोज प्लस आर बटन सँगै क्लिक गर्नु होला है त्यसपछि विन्डोज र आर हैन तपाईको किबोर्डबाट तपाईको विन्डोज र आर सँगै थिचिसकेपछि एउटा त्यहाँ टाइप गर्ने यसरी ओपन भनेर आउँछ तपाईले यहाँ टाइप गर्नको लागि तपाईले TRE3 लेख्नु होला है ट्री राखेर तपाईले ओके गरे पनि हुन्छ तपाईले इन्टर थिचे पनि हुन्छ है ओके गर्नु होला अथवा इन्टर थिच्नु होला यसरी तपाईको केही जंक फाइलहरु क्याशेहरु के हुन्छ तपाईको क्लिन अप हुन्छन् त्यसै गरी तपाईले अर्को के गर्नु होला भने विन्डोज बटन र आर थिच्नु होला त्यसपछि तपाईले यहाँ TEMP लेख्नु होला TEMP टाइप गर्नु होला त्यसपछि ओके गर्नु होला है ओके गर्नु होला त्यसपछि तपाईले यहाँ के टेम्पहरु मैले भर्खरै क्लिक यसलाई मैले क्लिक गरेको छु त्यसपछि तपाईले त्यो के गर्नु होला यिनीहरुलाई तपाईले कन्ट्रोल+A हैन कन्ट्रोल+A तपाईले दुईटा कन्ट्रोललाई सँगै थिचिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ यसलाई यो सेलेक्ट हुन्छ त्यसपछि तपाईले फेरि कन्ट्रोल+D हैन कन्ट्रोल+A थिच्ने र कन्ट्रोल+D थिच्न सकिन्छ अथवा माथि तपाईको अनस्टेप बटन पनि आउँछ हैन त्यसै अनस्टेप बटन देखिन्छ माथिपट्टि तपाईले त्यसलाई डिलिट गर्न सकिन्छ यसरी हैन तपाईको यो चाहिँ यसले पनि तपाईले के हुन्छ कम्प्युटर फास्ट चल्छ त्यसैगरी तपाईले अर्को पनि अप्सन छ विन्डोज प्लस आर क्लिक गर्नु होला आर विन्डोज प्लस आर थिच्नु होला तपाईले यसमा PREFETCH प्रिफेस टाइप गर्नु होला त्यसपछि तपाई ओके गर्नु होला त्यसपछि यहाँनिर तपाईको कन्टिन्यु भन्छ कन्टिन्यु गर्नु होला र त्यसपछि त्यहाँ भएको फाइल पनि तपाईले के गर्नु होला अघि मैले अल्टर प्लस तपाईको अल्टर प्लस तपाईको ए हैन अल्टर प्लस सरी कन्ट्रोल+A थिचेर हामीले सबै सिलेक्ट गरे हैन तपाईले सिलेक्ट गरेर यसलाई के गर्न सक्नुहुन्छ कन्टिन्यु गर्नु होला हैन त्यसपछि तपाईले यसलाई फेरि यी सबै फाइलहरुलाई तपाईले के गर्नु होला तपाईले कन्ट्रोल+A हैन थिच्नु होला त्यसपछि तपाईले यो सबै डिलिट गर्नु होला हैन कन्ट्रोल+A थिचेपछि सबै सिलेक्ट हुन्छ अनि तपाईको सिक्युरिटी सबै के हुन्छन् डिलिट हुन्छन् है त्यसै गरेर अर्को चाहिँ पनि तरिका महत्त्वपूर्ण टेक्निक छ हामीले कम्प्युटरमा प्रोग्रामहरु डाउनलोड गर्छौं विभिन्न खालको भिडियोहरु हेर्छौं हैन डकुमेन्टहरु डाउनलोड गर्छौं अनि फेरि हामीले त्यसलाई डिलिट गर्छौं अनइन्स्टल त गर्छौं तर हाम्रो रिसाइकल बिनमा गएर बसेको हुन्छ जुन हामीले यसरी टाइममा हामीले जुन तपाईको कम्प्युटरमा भएको रिसाइकल बिनमा हैन तपाईको सायद अगाडिपट्टि नि यो तपाईको डेस्कटपमै हुन सक्छ हैन रिसाइकल बिन अथवा छैन भने पनि तपाईले डेस्कटपमै हुन्छ र छैन भने पनि तपाई के गर्नु होला सर्चमा गएर तपाईले तपाईको रिसाइकल बिन टाइप गरेर यसरी रिसाइकल बिन देख्नुहुन्छ हैन आउँछ ओपन गर्नु होला त्यसपछि तपाई त्यसमा भएको फाइलहरुलाई तपाईले इम्पिडी गर्न हेर्नु त कति धेरै फाइलहरु छ यसरी धेरै फाइलहरु हुन सक्छ हामीले डिलिट गरेका ती सबैलाई तपाईले के गर्नु होला इम्पिडी गर्नु होला है तपाईले आफूले चाहिने फाइलहरु छन् यसमा भने रिस्टोर गर्न सक्नुहुन्छ यहाँबाट र तपाई इम्पिडी रिसाइकल पनि गर्नु होला यसरी है यसले तपाईको कम्प्युटर के हुन्छ मैले सबैलाई कन्टिन्यु गर्दिए है यसरी तपाईले आफूलाई अनावश्यक सबै यो फाइलहरु यहाँनिर हुन्छ तपाईले यसलाई के गर्नु होला यसरी रिसाइकल बिना भएका फाइलहरु तपाईले हैन यसरी तपाईले सबै इम्पिडी गर्नु होला है त्यसै गरेर अर्को महत्त्वपूर्ण सेटिङ हामीले गर्न सक्छौं है तपाईले कन्ट्रोल प्यानलमा जानु तपाईले सेटिङमा जानु पनि सक्नुहुन्छ अथवा तपाईले सर्चमा गएर तपाईले के गर्नु होला CONTROL कन्ट्रोल लेख्नु होला अनि प्यानल हैन कन्ट्रोल प्यानल टाइप गरेर तपाईले ओपन गर्नु होला हेर्नु त ओपन गर्नु होला त्यसपछि तपाईले यहाँ धेरै अप्सनहरु देख्नुहुन्छ त्यो मध्ये तपाईले पावर अप्सनमा जानु होला है पावर अप्सनमा गइसकेपछि तपाईले यहाँ ब्यालेन्स रिकमेन्डेड भनेको छ हैन तपाईको कम्प्युटर अति नै स्लो छ भने तपाईले के गर्नुपर्ने हुन्छ पावरमा गएर तपाईले हैन त्यसरी अर्को पनि मैले तरिका सिकाउँछु तपाईलाई तपाईले यो तपाईको ल्यापटपको अथवा डेस्कटपको तपाईको राइट ह्यान्ड साइडको लास्टमा तपाई ब्याट्री देख्नुहुन्छ नि अप्सन हो ब्याट्रीमा तपाईले
तपाईको राइट क्लिक गरेर माउसबाट अथवा तपाईको ल्यापटपकै माउसबाट तपाईले डबल क्लिक गरेपछि तपाईले पावर एन्ड स्लिप सेटिङ भनेर आउँछ के है पावर सेटिङ भनेर आउँछ अथवा हामीले यसलाई डाइरेक्ट हामीले हजुर पावर एन्ड ब्याट्री भनेर सर्चमा बक्समा गएर पनि गर्न सक्छौं पावर एन्ड ब्याट्री भनेर टाइप गर्न पनि आउँछ यो र तपाईले यहाँनिर अप्सनहरु हुन्छ हेर्नु त यहाँ बेस्ट पावर एफिसिएन्सी ब्यालेन्स भनेको छ बेस्ट पावर एफिसिएन्सीमा तपाईले के गर्नु होला यसलाई तपाईले चुज गर्नु होला है त्यसै गरेर अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईले टाइममा तपाईले यो चाहिँ ब्राउजरमा भएको हैन तपाईको ब्राउजरलाई अनइन्स्टल इन्स्टल गर्न सक्नुहुन्छ त्यसै गरी तपाईले अर्को कुरा इम्पोर्टेन्ट कुरा भनेको यो तपाईको ल्यापटपको राइट ह्यान्ड साइडको लास्टमा बोटममा हेर्नु त मैले देखाएको छु एरोबाट तपाईले यहाँनिर यो ल्याङ्ग्वेज भन्दा यतापट्टि एउटा एरो हुन्छ माथिपट्टि फर्केको एरो हुन्छ नि हैन तपाईले देख्नुहुन्छ हिडन आइकनहरु भएको हुन्छ यसमा तपाईले हेर्नु त यस्तो खालको देख्न सक्नुहुन्छ यहाँ तपाईको यसमा तपाईले ब्याकग्राउन्डमा रनिङ भएका एप्सहरु देख्नुहुन्छ तपाईले त्यसले के गर्नुपर्छ यसलाई तपाईले क्लोज गर्नुपर्छ कसरी क्लोज गर्नुहुन्छ तपाईले तपाईको छुट्टै माउस छ भने राइट क्लिक गर्नु होला नत्र तपाईको ल्यापटप माउस छ भने ल्यापटपकै माउस प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले यसलाई डबल क्लिक गर्नु होला हैन त्यसपछि तपाईले क्विट गर्नु होला यसरी क्विट गर्नु होला है त्यसरी तपाई क्विट गर्नु होला यसो हुन्छ है त्यसै गरी तपाई अर्को पनि यस्तो छ हैन तपाईले यहाँ अनावश्यक एप्सहरु रनिङ भएका हुन्छन् तपाईले के गर्नु होला क्लोज गर्नु होला हैन क्लोज गर्ने अप्सन यस गर्नु होला क्लोज गर्नु होला यसले पनि के गराउँछ स्लो हाम्रो डेस्कटप हाम्रो कम्प्युटर स्लो बनाइरहेको हुन्छ त्यसै गरी अर्को चाहिँ इम्पोर्टेन्ट कुरा छ तपाईले सर्चमा जानु होला त्यसै सर्चमा गइसकेपछि तपाईले विन्डोज सेक्युरिटीमा जान सक्नुहुन्छ अथवा प्राइभेसी सेक्युरिटीमा जान सक्नुहुन्छ हैन प्राइभेसी सेटिङमा पनि जान सक्नुहुन्छ अथवा तपाईलाई सजिलो तरिका छ भने मैले सेटिङमा जानु होला सेटिङ गइसकेपछि तपाईले यहाँनिर गइसकेपछि तपाईले सेटिङ खोलिसकेपछि तपाईले यसमा तपाईले प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ हेर्नु त प्राइभेसी एन्ड सेक्युरिटी अप्सनमा जानु होला यहाँ क्लिक गर्नु होला क्लिक गरेपछि तपाईले विन्डोज सेक्युरिटी भनेर तपाईले देख्न सक्नुहुन्छ यहाँ दिएको मैले तपाईले यहाँ अप्सन कुन चाहिँ मा यो तपाईको यो हैन एक्सन रिकमेन्डेड भनेको छ नि हो त्यसमा तपाईले क्लिक गर्नु होला है त्यसै गरेर तपाईले अर्को महत्त्वपूर्ण कुरा गर्नुपर्ने हुनेछ तपाई उसमा जानु होला सर्चमा जानु होला अथवा तपाई सेटिङमा जान सक्नुहुन्छ र तपाईले कन्ट्रोल प्यानल भनेर थिच्नु होला है तपाई कन्ट्रोल प्यानल थिचिसकेपछि यस्तो खालको अप्सन आउँछ तपाईले यसमा धेरै अप्सनहरु देख्नुहुन्छ तपाईले यसमा गएर प्रोग्राम फिचरमा जानु होला है प्रोग्राम फिचरमा गइसकेपछि तपाईले यसमा आफ्नो ल्यापटपमा आफ्नो कम्प्युटरमा भएका धेरै प्रोग्रामहरु फाइलहरु देख्नुहुन्छ र तपाईलाई नचाहिने फाइलहरु मैले धेरै फाइलहरु डिलिट गरिसकेको छु अनइन्स्टल गरिसकेको छु तपाईले आफूलाई नचाहिने फाइलहरु जुन हामीले प्रयोग गर्दैनौ त्यसलाई के गर्न सक्नुहुन्छ तपाईले यसरी त्यसै मलाई एबोर्ड फोटोशप चाहियो भने मैले के गर्छु यहाँ क्लिक गर्ने त्यसपछि माथिपट्टि अनइन्स्टल चेन्ज भन्ने अप्सन छ अनइन्स्टलमा गएर चेन्ज क्लिक गर्ने है तपाईलाई नचाहिने अप्सन जुन फाइलहरु छन् है मैले एकदम थोरै राखेको छु फाइलहरु आवश्यक फाइल मात्रै राखेको छु जुन त्यसले गर्दा मेरो कम्प्युटर एकदम फास्ट चलेको छ अहिले कुनै समस्या छैन है यसरी तपाईले आफ्नो कम्प्युटरमा भएका यस्ता सामान्य सेटिङ गरेर तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो कम्प्युटरलाई फास्ट बनाउन सक्नुहुन्छ र प्राय तपाईले सेटिङमै धेरै कामहरु हुन्छ मैले तपाईलाई देखाइसके तपाईले के पनि बुझ्नु भएको छ त्यसै गरी तपाईले यसमा धेरै कुराहरुमा मध्ये तपाईले महत्त्वपूर्ण यदि गर्दा गर्दै तपाईको कम्प्युटर अझै नै स्लो छ अझै नै तपाईको कम्प्युटरमा तपाईको सोच जस्तो फास्ट भएन भने तपाईले रिसेट पीसी गर्नु होला है रिसेट पीसी गर्नु होला रिसेट दिस पीसी भन्ने सर्च गर्न सक्नुहुन्छ तपाईले सेटिङमा गएर अथवा तपाईले सर्चमा गएर रिसेट गर्नु होला तर रिसेट गर्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ रिसेट भइसकेपछि तपाईले नयाँ विन्डो राख्नुपर्ने हुन्छ हैन यहाँको सबै कुरा जान्छ यदि तपाईको ल्यापटपमा ओरिजिनल विन्डो छ भने त त्यस्तो समस्या हुँदैन आफै त्यसलाई हैन त्यसले अपडेट गर्छ रिस्टोर गर्छ तपाईको जुन सामान्य नेपालमा पाइने ल्यापटपहरुमा ओरिजिनल विन्डो हुँदैन सस्ता खालको ल्यापटपहरुमा यस्तो बेलामा तपाईले यो रिसेट गरिसकेपछि तपाई कम्प्युटर शपमा गएर फेरि नयाँ विन्डो राख्नुपर्ने हुन्छ यी यस्ता कुराहरु गर्नुभयो भने तपाईको कम्प्युटर फास्ट हुनेछ तपाईलाई आजको सामग्री कतिको उपयोगी भयो तपाईले आफूले प्रयोग गरेर हेर्नु होला फेरि अर्को दिन म यसरी नै कुनै टेक्निकल विषयवस्तु लिएर आउँछु धन्यवाद